तपाईँहरूलाई फेरि पनि रोशन गुरुकुल च्यानलमा स्वागत छ र आजको प्रस्तुति भनेको हाम्रो क्यास फ्लो स्टेटमेन्ट बिबिएस फर्स्ट इयरको एकाउन्टेन्सी फाइनेन्सियल एकाउन्टिङको क्यास फ्लो स्टेटमेन्टको हामी इन्ट्रोडक्सन पार्ट र फर्मेट पार्ट लिएर म उपस्थित भइसकेको छु र सुरु गरौँ आजको प्रस्तुति। र प्रस्तुति सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म के भन्न चाहन्छु भने यदि च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला ताकि हरेक भिडियो तपाईँहरूलाई प्राप्त हुन सकोस्। म यस च्यानल मार्फत रेगुलरली बिबिएस फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरको फाइनेन्स र एकाउन्टसँग रिलेटेड प्लस प्लस टूका एकाउन्टसँग रिलेटेड सबै प्रस्तुतिहरू सबै कोर्सका कन्टेन्टहरू म यो यसै च्यानल मार्फत अपलोड गर्दै जानेछु। तपाईँहरू यसलाई सब्सक्राइब भने गर्न नभुल्नु होला। सुरु गरौँ आजको प्रस्तुतितर्फ। र आजको प्रस्तुति छ क्यास फ्लो स्टेटमेन्ट र बिबिएस फर्स्ट इयरको लङ क्वेसनको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर रहेको छ र यो र एमबिएस थर्ड सेमिस्टारको पनि एमबिएस थर्ड सेमिस्टारको स्टुडेन्टले पनि यो भिडियो मार्फत लाभ लिन सक्नुहुनेछ। र क्यास फ्लो स्टेटमेन्टमा पहिला बुझौँ क्यास फ्लो स्टेटमेन्ट होइन क्यासको के त के फ्लो कसरी भइरहेछ इन भइरहेछ कि आउट भइरहेछ कि त्यसको विवरणहरू तयार पार्नुलाई हामी के भन्छौँ त क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ। सुरु गरौँ यसको परिचयतर्फबाट। नर्मली कुनै पनि एउटा बिजनेस स्टार्ट गर्नको लागि हामीलाई के चाहिन्छ त पैसा चाहिन्छ र पैसा चाहिसकेपछि हामी पैसा कुन कुन वेबाट हामी एक्युमुलेट गर्न सक्छौँ त भन्दाखेरि एउटा गर्न सक्छौँ हामी सेयर बेचेर अर्को के गरेर बेच्न सक्छौँ त एक्युमुलेट गर्न सक्छौँ त डिबेन्चर भयो होइन बोन्ड भयो हो त बेचेर पनि हामी के गर्न सक्छौँ त पैसा एक्युमुलेट गर्न सक्छौँ भने अर्को छ ब्याङ्क लोन होइन लङ टर्म ब्याङ्क लोन युज गरेर पनि हामी के गर्न सक्छौँ हाम्रो फाइनेन्सियल निडहरूलाई के गर्न सक्छौँ फुलफिल गर्न सक्छौँ। र यस्तो एक्टिभिटीलाई हामी के भनेर भन्ने गर्छौँ त फाइनेन्सियल यस्तो एक्टिभिटीलाई हामी भन्छौँ फाइनेन्सियल एक्टिभिटी फाइनेन्सियल एक्टिभिटी। अब पैसा त आयो पैसा आइसकेपछि अब के गर्ने त त्यसलाई भन्दा इन्भेस्ट गर्ने केमा इन्भेस्ट गर्ने त भन्दा फिक्स्ड एसेटमा के गर्ने त इन्भेस्ट गर्ने फिक्स्ड एसेटमा के गर्छौँ त हामी इन्भेस्ट गर्छौँ र यस्तो एक्टिभिटीलाई हामी के भन्छौँ त इन्भेस्टिङ एक्टिभिटी भनेर भन्छौँ। अब पैसा पनि आयो हामीले फिक्स्ड एसेटहरू सबै किनिसक्यौँ गाडी भेहिकल मेसिनरी ल्यान्ड बिल्डिङहरू सबै हामीले एक्युमुलेट गरिसक्यौँ भने त्यसपछि हामी के गर्छौँ त बिजनेसलाई अपरेट गर्छौँ। अब अपरेसन गर्दाखेरि विभिन्न क्यास इन एन्ड आउट भइरहेको छ होइन सबैभन्दा यो बिजनेसको अपरेसन पार्ट भनेको एउटा ब्लड जस्तै हुन्छ हाम्रो शरीरमा र यहाँ विभिन्न खर्चहरू हुन्छन् भने विभिन्न इन्कमको पार्टहरू पनि आउँछ। अब त्यहाँ सामान बेचिन्छ पैसा आउँछ विभिन्न खर्चहरू हुन्छ त्यहाँनिर अब कस्ट अफ गुड्स सेलहरू भयो एडमिनिस्ट्रेटिभ खर्च हुन्छ अपरेसनसँग रिलेटेडहरू म्यानुफ्याक्चरिङ खर्च हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू हुन्छ ती सबै कुन एक्टिभिटी अन्तर्गत पर्छ त हाम्रो अपरेटिङ एक्टिभिटी अन्तर्गत पर्दछ। ओके अब यति नै एक्टिभिटीलाई हामीले के गर्नुपर्छ त क्यास फ्लो स्टेटमेन्टमा कुन कुन पार्टबाट चाहिँ क्यास इनफ्लो भयो कुन कुन क्यास पार्टबाट चाहिँ क्यास आउटफ्लो भयो त्यसको हामी सबै क्यालकुलेसन गर्ने गर्दछौँ र यसको फर्मेट अनुसार नै हामीले के गर्नुपर्ने हुन्छ त क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीले वास्तवमा एउटा कम्पनी रन गर्नको लागि चाहिँ फर्स्टमा के गर्नुपर्छ फाइनेन्सियल एक्टिभिटी हुन्छ होइन फाइनेन्सियल एक्टिभिटी नभई इन्भेस्टिङ हुँदैन र फाइनेन्सियल इन्भेस्टिङ नभई अपरेटिङ हुँदैन। तर हामी यहाँनिर नर्मली क्यास फ्लो नर्मली प्र्याक्टिस के गर्छौँ भने पहिला अपरेटिङ लेख्छौँ त्यसपछि इन्भेस्टिङ लेख्छौँ भने त्यसपछि फाइनेन्सिङ एक्टिभिटी लेख्ने गर्दछौँ र त्यही नै अहिले हामी त्यसरी नै प्रस्तुत गरौँ। अब सुरु गरौँ यसको फर्मेटतर्फबाट। फर्मेट एकदमै सजिलो छ यसको हेर्दा लामो तर क्वेसन गर्दाखेरि एकदमै छोटो हुनेछ किनकि सबै कुराहरू फर्मेटमा आउने छैन र एकदमै छोटो हुनेछ है क्वेसन गर्दा चाहिँ। अब यहाँ हेर्नुहोस् त एकदमै लामो छ फर्मेट तीमध्ये चाहिँ अपरेटिङ एक्टिभिटी चाहिँ के छ त अलिकति धेरै लामो हुन्छ र बाँकीको एक्टिभिटीहरू चाहिँ अलिकति कमै हुन्छ किनकि फाइनेन्सिङ एक्टिभिटी भनेको एकचोटि पैसा एक्युमुलेसन गरिसकेपछि फाइनेन्सिङ गरिसकेपछि खासै त्यसको के हुँदैन त
ग्यास इन्फ्लो आउटफ्लो हुँदैन र नर्मली आउटफ्लो इन्फ्लो धेरै हुने भनेको के हो त अपरेटिङ एक्टिभिटीमै हुने हो त्यही भएर चाहिँ अपरेटिङ एक्टिभिटी चाहिँ अलिकति लामो हुने गर्छ ढिला नगरी हामी यसको फर्मेटतिर जाउँ र फर्स्टमा हामीले लेख्नुपर्ने हुन्छ ए नम्बरमा ग्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी अपरेटिङ एक्टिभिटी लेख्नुपर्ने हुन्छ अब यो डाइरेक्ट मेथडबाट है त्यहाँ इन्डाइरेक्ट मेथड पनि हुन्छ र नर्मल्ली अहिलेसम्म चाहिँ डाइरेक्ट मेथड मात्रै सोधिया छ होला मलाई जहाँसम्म लाग्छ र हामी डाइरेक्ट मेथडबाटै हामीले क्यास फ्लो गर्नुपर्ने हुन्छ नर्मल्ली है अब त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा पनि फर्स्टमा चाहिँ के हुन्छ त भन्दा क्यास फ्रम सेल्स एन्ड रेभेन्यू सेल गर्दा या रेभेन्यू रेभेन्यू भने के हो त त्यही सेल गरिसकेपछि आउने पैसालाई हामी के भन्छौँ रेभेन्यू भन्छौँ त्योबाट चाहिँ के प्राप्त हुन्छ त त्यस यो हेडिङमा के राखिन्छ ध्यान दिएर हेर्नु होला पहिलो हुन्छ सेल्स रेभेन्यू त्यसपछि लेस डिस्काउन्ट एन्ड रिटर्न लेस डिस्काउन्ट एन्ड रिटर्न भनेको त यदि डिस्काउन्ट दिएको छ भने त्यो पनि घटाउनु पऱ्यो रिटर्न छ भने त्यो पनि घटाउनु पऱ्यो र सेल्स रेभेन्यू हामीले सामान बेचेर आएको पैसा चाहिँ हाम्रो के हुन्छ त क्यास इन्फ्लो भएको कारणले यहाँनिर प्लस लेखिन्छ र ब्र्याकेट नलेख्नु होला प्लस र माइनस चाहिँ लेख्नु होला सबैभन्दा बेटर हुन्छ किनकि ब्र्याकेट लेख्नु भयो भने तपाईँले काहीँ न काहीँ प्लस र माइनस गर्न 100% मिस्टेक गर्नुहुन्छ र यो प्लस र माइनस लेख्नु भयो भने चाहिँ के हुन्छ त प्लस गर्ने कि त माइनस गर्ने तपाईँहरूलाई प्रष्ट देखिन्छ त्यही भएर मिस्टेक गर्ने प्रोबेबिलिटी पनि एकदमै लो हुन जान्छ अब हेरौँ अर्को छ इन्क्रिज अर डिक्रिज इन एकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल अर डेप्टर यो सबै हामी एकाउन्टिङ ट्रिटमेन्ट एउटै गर्छौँ यो भनेको नर्मली के बुझ्नु भने पाउनुपर्ने पैसा अब सानो एउटा रुल्स बुझौँ हामीले एसेट यदि इन्क्रिज भयो भने एसेट यदि एसेट चाहिँ यदि इन्क्रिज भयो भने क्यास चाहिँ के हुन्छ त आउटफ्लो हुन्छ क्यास आउटफ्लो हुन्छ र डिक्रिज भयो भने के हुन्छ त क्यास इन्फ्लो हुन्छ क्यास इन्फ्लो हुने गर्दछ अब यसै गरी लाइबिलिटिज पार्टमा यदि इन्क्रिज भयो भने क्यास इन्फ्लो हुन्छ भने यदि डिक्रिज हुन्छ भने क्यास आउटफ्लो हुने गर्दछ अब हेर्नुहोस् एसेटसँग चाहिँ अपोजिट रिलेसनसिप हुन्छ भने लाइबिलिटीसँग चाहिँ क्यास इन्फ्लो र आउटफ्लोको चाहिँ के हुन्छ पोजिटिभ रिलेसन बढ्दा लाइबिलिटिज बढो क्यास इन्फ्लो भयो घट्यो क्यास आउटफ्लो भयो एसेट बढो क्यास आउटफ्लो भयो घट्यो क्यास इन्फ्लो भयो यसरी बुझ्नु होला अब यहाँ हेर्नुहोस् त अब यहाँनिर हेर्नुहोस् इन्क्रिज अर डिक्रिज इन एकाउन्ट रिसिभेबल भनेको एसेट हो एसेट बढ्नु भनेको के हो त बढो भने यहाँ हेर्नुहोस् त सुरुमा जे छ त्यही हुन्छ है इन्क्रिज छ भने माइनस हुन्छ यहाँ माइनस छ सुरुमा र डिक्रिज छ भने प्लस हुने गर्दछ अब डिक्रिज हुनु भनेको मतलब के त क्यास इन्फ्लो र इन्क्रिज भनेको क्यास आउटफ्लो हुने रहेछ एसेटको पार्टमा अब ब्याड डेट रिटर्न अफ होइन ब्याड डेट भनेको के हो त खराब ऋण कुनै कस्टमरले पैसा नतिर्न पनि सक्छ कुनै पनि कारणले र त्यस्तो केसमा हामीले के गर्छौँ त क्यास आउटफ्लो मान्नेछौँ त्यसलाई र माइनस लेख्नेछौँ र हामीले ब्याड डेट लेखिसकेको कुनै कुनै कस्टमरले ब्याड डेट हामीले एज्युम गरिसकेको उठ्यो भने त्यसलाई हामीले के भन्छौँ त त्यो पैसा उठ्यो भने ब्याड डेट रिकभर्ड भनेर भन्छौँ र त्यसलाई प्लसले प्लस लेख्नुपर्ने हुन्छ होइन भन्नाको मतलब क्यास इन्फ्लो हुन्छ ब्याड डेट रिकभर्ड भयो भने अब यो सबै जोडेर चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ यो प्लसमा पनि आउन सक्छ माइनसमा पनि आउन सक्छ त्यही भएर मैले यहाँ दुइटै लेखेँ क्यालकुलेसन गर्दाखेरि कि त प्लसमा आउँछ कि त माइनसमा आउँछ अब जाउँ अर्को पार्टतिर क्यास पेड टु सप्लायर्स एन्ड पेएबल अब सुरुमा लेख्नुपर्ने हुन्छ हामीले कस्ट अफ गुड्स सोल्ड यदि क्वेसनमा दिएको छैन भने नलेख्ने र नर्मली यो हुन्छ प्राय इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट हामीले क्यास फ्लो बनाउनु पर्ने हुन्छ यो दिएकै हुन्छ प्राय कस्ट अफ गुड्स सोल्ड यदि दिएको छैन र बिगिनिङ इन्भेन्ट्री दिएको छ र पर्चेस दिएको छ र इन्डिङ इन्भेन्ट्री दिएको छ भने हामी यसरी पनि कस्ट अफ गुड्स निकाल्न सक्छौँ बिगिनिङ इन्भेन्टोरी प्लस पर्चेस माइनस इन्डिङ इन्भेन्टोरी गरेर हामीले के गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स निकाल्नुपर्ने हुन्छ कस्ट अफ गुड्स भनेको चाहिँ के त भन्दाखेरि हामीले जति पनि सामान बेच्छौँ त्यसको के हो त कस्ट हो र यसले क्यास के गर्छ त आउटफ्लो गराउने काम गर्छ हामी माइनस लेख्छौँ यहाँ इन्क्रिज अर डिक्रिज इन एकाउन्ट पेएबल अब हेर्नुहोस् एकाउन्ट पेएबल बिल्स पेएबल भनेको बिपी भनेको अर क्रेडिट यो भनेको लाइबिलिटिज आइटम हो लाइबिलिटिज आइटम बढो भने के हुन्छ त क्यास इन्फ्लो हुन्छ नि घट्यो भने क्यास आउटफ्लो हुन्छ त्यसै गरी यहाँ लेखेको छ बढो भने इन्फ्लो माइनस घट्यो भने माइनस अर्को छ इन्क्रिज अर डिक्रिज इन इन्भेन्टोरी इन्भेन्टोरी भनेको के हो त एसेट आइटम हो एसेट आइटम बढो भने चाहिँ आउटफ्लो हुन्छ माइनस भयो सुरुमा यहाँ
र डिक्रीज छ भने चाहिँ के हुन्छ त प्लस हुने गर्छ र यसलाई पनि जोडेर यहाँ लेख्नु पर्ने हुन्छ प्लस या माइनस यसको के आउँछ फिगर त्यही आउँछ अब अर्को छ क्याश पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस इम्प्लोइलाई पनि के गर्नुपर्छ त हामीले पे गर्नुपर्छ र अदर अपरेटिङ एक्सपेन्सेस जति पनि छ यहाँनिर लेखिन्छ अब क्याश पेड टु सप्लायर्स एन्ड पेबलमा चाहिँ के लेखियो त भन्दा कस्ट अफ गुड्स होला सप्लायरलाई पे गर्ने जति थियो हाम्रो एकाउन्ट पेबल बिल्स पेबल क्रेडिटर र पेएबल जति जति छ सबै ल्याउँछ भने यहाँनिर इन्भेन्टोरीको भ्यालुएसन पनि यो पार्टमा राख्छौँ र यहाँनिर चाहिँ क्यास पे टु इम्प्लोइज इम्प्लोइलाई दिने खर्चहरू भयो प्लस अरू अपरेटिङ एक्सपेन्सेस जति पनि छ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ अब छ सेलरी एन्ड वेजेस एक्सपेन्सेस यो एक्सपेन्सेस हो क्यास आउटफ्लो गराउँछ अपरेटिङ एक्सपेन्सेस यो पनि एक्सपेन्सेस हो क्यास आउटफ्लो गराउँछ म्यानुफ्याक्चरिङ ओभरहेड एक्सक्लुडिङ डिप्रिसिएसन भनेको छ डिप्रिसिएसनलाई हामी क्यास फ्लोमा के गर्दैनौँ त इन्क्लुड गर्दैनौँ किनभने यसले यो भनेको नन क्यास एक्सपेन्सेस हो यसलाई हामीले प्लस माइनस केही पनि लेख्नु हुँदैन यसलाई इन्ट्री गर्नु हुँदैन अब अर्को छ इन्क्रिज अर डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो लाइबिलिटिज हो लाइबिलिटिज बढो भने के हुन्छ त क्यास बढ्छ घट्यो भने के हुन्छ क्यास घट्छ अब इन्क्रिज अर डिक्रिज इन प्रिपेड एक्सपेन्सेस प्रिपेड एक्सपेन्सेस भनेको के हो त हाम्रो एसेट हो एसेट बढो भने चाहिँ क्यास घट्छ घट्यो भने चाहिँ के हुन्छ त हाम्रो क्यास बढ्ने काम गर्छ भन्नाको मतलब क्यास इन्फ्लो हुन्छ र सबैलाई जोड्ने र के गर्ने त यहाँनिर लेख्ने र अर्को छ क्यास पेड टु इन्ट्रेस्ट अब नर्मली यो के आउँछ प्राय इन्ट्रेस्ट एक्सपेन्सेस मात्र भनेर आउँछ त्यस्तो छ भने डाइरेक्टली लेख्न पनि सकिन्छ र हेडिङै बनाएर लेख्नु होला यदि इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छैन भने पनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर ड्यास लेख्नु होला प्र्याक्टिस गर्दाखेरि किनकि यसले तपाईँहरूलाई फर्मेट याद गर्न मद्दत पुर्याउँछ र इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ लेख्नुहोस् सुरुमा के आउँछ त माइनस फिगर हुन्छ यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो त हामीले क्यासलाई आउटफ्लो गराउने काम गर्छ यसलाई माइनसमा लेख्नुपर्ने हुन्छ त्यसपछि इन्क्रिज अर डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भनेको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के त भन्दा लाइबिलिटिज हो अब लाइबिलिटिज बढो भने के हुन्छ क्यास आउटफ्लो हुन्छ इन्फ्लो हुन्छ सरी र घट्यो भने चाहिँ के हुन्छ त फेरि क्यास आउटफ्लो हुन्छ लाइबिलिटिजको पार्टमा अघि पनि मैले भने इन्फ्लो बढो भने इन्फ्लो घट्यो भने आउटफ्लो एसेटको पार्टमा बढो भने चाहिँ आउटफ्लो माइनस घट्यो भने चाहिँ के त प्लस गर्ने यहाँ इन्फ्लो हुन्छ अब हेर्नुहोस् इन्क्रिज अर डिक सरी रिफन्ड अफ ट्याक्स कहिलेकाहीँ के गर्ने छ त हामीले बढी पैसा तिरेको हुन्छ ट्याक्समा हो त्यस्तो केसमा सरकारले हामीलाई रिफन्ड पनि गरिदिन्छ र रिफन्डको केसमा चाहिँ हाम्रो प्लस हुन्छ र यी तिनवटै जोडेर के आउने गर्छ त यहाँनिर प्लस माइनस के आउँछ त्यही लेख्ने यो सबै नआउँदैन है एउटा एउटा आउँछ अब कुन कुन आउँछ त्यो सबै आउँदैन यो हेर्दाखेरि मात्र लामो है नझुकिनु त्यसपछि छ ट्याक्स पेड होइन ट्याक्स पेडको केसमा चाहिँ हामीले यदि डाइरेक्टली ट्याक्स पेड भनेर क्वेसनमा दिएको छ भने ट्याक्स पेड लेख्नु पर्यो र कहिलेकाहीँ हामीले चाहिँ यसलाई चाहिँ क्यालकुलेसन गरेर पनि निकाल्नुपर्छ इक्वेसन म्याथडबाट म इक्वेसन म्याथड मै सिकाउँछु तपाईँहरूलाई यो एकाउन्ट खोलेर गर्नुभयो भने तपाईँहरूले काहीँ न काहीँ मिस्टेक गरि नै हाल्नुहुन्छ प्रोबेबिलिटी धेर हुन्छ र इक्वेसन म्याथड चाहिँ एकदमै सजिलो पनि हुने गर्दछ अब ट्याक्स पेड कसरी निकाल्छ अहिले म भन्छु कसरी निकाल्ने है इन्क्रिज इन्क्रिज अर डिक्रिज ए ट्याक्स पेबल भनेको के हो त लाइबिलिटिज हो इन्क्रिज भयो भने प्लस डिक्रिज भयो भने माइनस र रिफन्ड अफ ट्याक्स अघि मैले भनिहालेँ र अर्को छ के त भन्दाखेरि क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम अब यो यो आइटम चाहिँ कस्तो त भन्दाखेरि इन्भेस्टिङ र फाइनेन्सिङमा नजाने होइन त्यस्ता आइटमहरू जुन चाहिँ के त सर्ट नेचरका छन् जुन चाहिँ लोन जस्तो पनि हुन्छ होइन लोनै हो भनौँ न सर्ट टर्म नेचरका लोनहरू भनौँ ती टाइपका र सर्ट टर्म एसेटहरू हामी खर्च सर्ट टर्म नेचरका हामी एसेटहरू किन्छौँ या बिक्री गर्छौँ भने त्यसलाई हामी क्यास फ्रम एक्स्ट्रा अर्डिनेरी आइटममा राख्ने गर्छौँ अब सेल अर पर्चेज अफ मार्केटेबल सेक्युरिटिज भनेको त यो भनेको एकदमै छिटो बेच्न सकिने होइन आजको भोलि नै बेच्न सकिने छोटो समयमा बेच्न सकिनेलाई हामी मार्केटेबल सेक्युरिटी भन्छौँ या सेल अर पर्चेज सेल अर पर्चेज गर्यौँ भने के गर्छौँ त हामी यसलाई सेल गर्यो भने मार्केटेबल सेक्युरिटी सेल गर्यो भने हाम्रो क्यास इन्फ्लो हुने भयो पैसा आउने भयो हामीसँग पर्चेस गर्यौँ भने चाहिँ हामीले पैसा दिनुपर्ने कारणले हामीले क्यास माइनस हुने भयो इन्क्रिज अर डिक्रिज इन ब्याङ्क ओभरड्राफ्ट ब्याङ्क ओभरड्राफ्ट भनेको लाइबिलिटिज आइटम हो लाइबिलिटिज आइटम बढो भने बढो घट्यो भने घट्यो मतलब क्यास इन्फ्लो आउटफ्लो इन्क्रिज अर डिक्रिज इन नोट्स पेबल नोट्स पेबल भनेको के हो त यो पनि के हो त लाइबिलिटिज आइटम हो बढो भने क्यास इन्फ्लो घट्यो भने क्यास आउटफ्लो यसरी नै अर्को छ इन्क्रिज अर डिक्रिज इन सर्ट टर्म ब्याङ्क लोन भनेको पनि के हो त यो लाइबिलिटिज हो र लाइबिलिटिज भनेको के हो त इन्क्रिज भयो भने प्लस लेख्ने डिक्रिज भयो भने माइनस लेख्ने
अदर सर्ट टर्म रिसिप्ट एन्ड पेमेन्ट, यदि डिभिडेन्ड रिसिभ भनौँ या इन्ट्रेस्ट रिसिभ भनेर भनौँ नि, यहाँ लेख्दै यहाँनिर राख्दिनँ, तपाईँहरूले सक्नुहुन्छ यसलाई, र यो सबै जोड्दाखेरि यो प्लस आउँछ कि त माइनस आउँछ, होइन, दुइटामा एउटा चाहिँ हुने गर्दछ। र यो सबै छवटै जोड्दाखेरि हाम्रो अगाडिदेखि हेर्नुहोस् त यहाँनिर वान वान, यो आइआई होइन आइआइआई जति छ यहाँनिर यो सबै जोड्दा वा आइआइआई आई डबल आई फोर फाइभ सिक्स यो सबै जोड्दाखेरि हाम्रो के आउने गर्दछ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउने गर्दछ। अब यही जोडेर हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निकाल्यौँ, अब चाहिँ हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी निकाल्नु पर्ने हुन्छ। अब इन्भेस्टिङ एक्टिभिटी निकाल्नको लागि यसमा सिर्फ दुईवटा कुरो हुन्छ, पर्चेज अफ फिक्स्ड एसेट हुन्छ कि त सेल अफ फिक्स्ड एसेट हुन्छ। अब सेल गर्यो भने हाम्रो के आउँछ त पैसा आउँछ, त्यही भएर हामीले प्लस हुन्छ यहाँनिर, पर्चेज गर्यो भने चाहिँ हामीले पैसा तिरेर गर्नुपर्छ, त्यही भएर क्यास आउटफ्लो हुन्छ, माइनसमा लेख्नुपर्छ। यदि लङ टर्म इन्भेस्टमेन्ट छ भने पनि, किनेको छ या पर्च सेल गरेको छ भने पनि के गर्नुपर्ने हुन्छ त यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ। र यो दुइटै प्लस माइनस के आउँछ, यही नै हाम्रो के हो त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी हुन जान्छ। र अर्को छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटीबाट चाहिँ क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ हो त्यो हेरौँ। अब फाइनेन्सिङ एक्टिभिटीभित्र एक्टिभिटीभित्र कस्तो आइटम पर्छ त भन्दाखेरि, सेयरका कुराहरू भए, डिभेन्चरका कुराहरू भए, प्रिफरेन्सका कुराहरू भए, होइन, डिभिडेन्ड पेड, यस्तो कुराहरू चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटीमा राख्नुपर्छ। फाइनेन्सिङ भनेको के हो त, हामीले पैसा के गर्ने त एकुमिलेसनको कुरा आउँछ, कुन कुन सोर्सबाट चाहिँ हामीले हाम्रो संस्थाको या अर्गनाइजेसनको या कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी जे होस् त्यो अपरेट गर्नको लागि चाहिँ कस्तो कस्तो सोर्सबाट चाहिँ हामीले के त पैसा एकुमिलेसन गऱ्यौँ, त्यो चाहिँ हाम्रो के एक्टिभिटी पर्छ त फाइनेन्सिङ एक्टिभिटीभित्र पर्छ। अब हेरौँ यहाँनिर के हुन्छ, इस्यु अफ सेयर एन्ड डिभेन्चर विथ डिस्काउन्ट अर प्रिमियम। अब सेयर इस्यु गर्दा होस् या डिभेन्चर इस्यु गर्दा होस्, होइन, हामीले सेयर इस्यु गर्दा होस् या डिभेन्चर इस्यु गर्दा होस्, यदि एकछिन पर्खिनुहोस्, सेयर इस्यु गर्दा होस् या डिभेन्चर इस्यु गर्दा होस् कम्पनीलाई के प्राप्त हुन्छ त पैसा प्राप्त हुन्छ, त्यही भएर यहाँ के लेखिन्छ त प्लस लेख्नुपर्ने हुन्छ। र अर्को छ रिडेम्सन अफ प्रिफरेन्स सेयर एन्ड डिभेन्चर विथ प्रिमियम अर डिस्काउन्ट। अब रिडिम गर्दा भनेको के हो त, रिडिम भनेको के हो त चुक्ता भनेको, चुक्ता गरेको होइन, डिभेन्चर भयो, डिभेन्चर भनेको के हो त पब्लिकबाट उठाएको ऋण, तिनीहरूलाई पैसा चुक्ता गर्दाखेरि चाहिँ के हुन्छ त माइनस हुन्छ यहाँनिर। अर्को छ बरोइङ अफ लङ टर्म लोन, हामीले ब्याङ्कबाट लङ टर्म नेचरका लोनहरू पनि बरो गर्न सक्छौँ, त्यो हुँदाखेरि हामीसँग पैसा आउँछ, लोन लिँदाखेरि प्लस गर्छौँ यहाँनिर। अर्को छ रिपेमेन्ट अफ लङ टर्म लोन, लङ टर्म लोनलाई हामी के गर्छौँ त रिपे गर्दाखेरि माइनसमा गर्न सक्छौँ, माइनस लेख्नुपर्ने हुन्छ, हामीले पैसा तिर्नुपर्ने हुन्छ। र अर्को छ डिभिडेन्ड पेड, र डिभिडेन्ड पेड हामीले गर्दाखेरि पैसा आउटफ्लो हुन्छ, माइनसमा हुन्छ, र कहिलेकाहीँ इन्टर्म डिभिडेन्ड पेड पनि आउँछ र माइनस गर्नुपर्ने हुन्छ इन्टर्म डिभिडेन्ड पेड गर्यो भने पनि। इन्टर्म डिभिडेन्ड भनेको के त, न डिभिडेन्ड एकचोटि यदि वर्षमा एकचोटिभन्दा बढी डिभिडेन्ड पे गरिन्छ भने र त्यो बिचमा डिभिडेन्ड पे गरिन्छ भने त्यसलाई भन्छौँ हामी इन्टर्म डिभिडेन्ड। र यो पनि हामीले चेक गर्नुपर्ने हुन्छ कुनै कुनै क्वेसनमा झुक्याएर हिडन हुन्छ यो पनि, होइन, अदृश्य हुन्छ यो चाहिँ, र यसलाई पनि निकाल्नुपर्ने हुन्छ। र अब छ यो सबै जोडिसकेपछि हाम्रो के आउँछ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी आउँछ, यो जोडिदिने यहाँनिर प्लसमा पनि आउनसक्छ र माइनसमा पनि आउनसक्छ। अब एमा हाम्रो के छ त अपरेटिङ एक्टिभिटी छ, हेर्नुहोस् माथिपट्टि अपरेटिङ एक्टिभिटी छ, बीमा के छ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी छ, र सीमा के छ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी छ। अब यो तिनटैलाई हामीले जोड्यौँ भने के प्राप्त हुन्छ त ए प्लस बी प्लस सी गऱ्यौँ भने हाम्रो के आउँछ त कति हाम्रो क्यासमा चाहिँ कति चेन्ज भयो त, क्यास एन्ड क्यास इक्विभेलेन्ट, कहिलेकाहीँ ब्याङ्क पनि हुन्छ हुनसक्छ त्यहाँनिर ब्याङ्कमा भएको एमाउन्ट हो त्यो पनि जोड्नुपर्ने हुन्छ। क्यास एन्ड क्यास इक्विभेलेन्ट भनेको कति आउँछ त यहाँनिर प्लसमा आउनु पनि सक्छ, यो माइनसमा आउनु पनि सक्छ। र ओपनिङ ब्यालेन्स हाम्रो चाहिँ नर्मली धेरै जसो केसहरूमा ब्यालेन्स सिटमै दिएको हुन्छ, क्यास अर क्यास इक्विभेलेन्टको ओपनिङ ब्यालेन्स, यसलाई जोडिसकेपछि के आउँछ त एन्डिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभेलेन्ट आउँछ, यो पनि हाम्रो ब्यालेन्स सिटमै हुन्छ। र यसरी एउटा क्यास फ्लोको स्टेटमेन्टको फर्मेट कम्प्लिट हुन जाँदछ। र अब जो कहिलेकाहीँ के हुन्छ भने भ्यालुहरू डाइरेक्टली दिएको हुँदैन र त्यसलाई हामीले क्यालकुलेसन गरेर पनि निकाल्नुपर्ने हुन्छ। अब त्यो क्यालकुलेसन गर्ने दुईवटा तरिका छ, एउटा तरिका फर्स्ट तरिका भनेको के हो त कि त एकाउन्ट ओपन गर्नु पर्यो, र दोस्रो तरिका सेकेन्ड भनेको के हो त कि त इक्वेसन मेथड युज गर्नु पर्यो। र म चाहिँ प्रिफर के गर्छु भने स्टुडेन्टलाई
इक्वेसन मेथड है यूज करने प्रिफर गर्छु किनभने यो अत्यन्त के छ त सजिलो छ मेमोराइज गर्न पनि सजिलो छ एकैचोटि दुई तीन वटा क्वेशन गर्नु भए पनि सजिलै तपाईहरुले यसलाई याद गर्न सक्नुहुन्छ र सुरु गरौँ अब यसको के हुँदो रहेछ त इक्वेसनहरु हो त्यो हामी निकाल्नु पहिलो छ फिक्स्ड एसेट भनेको दुईटा हुन्छ हैन एउटा ग्रस फिगरमा हुन्छ भने अर्को एउटा नेट फिगरमा हुन्छ अब सुरुमा हेरौँ ग्रस फिगरमा हुँदाखेरिको कसरी ट्रिटमेन्ट गरिन्छ अब फिक्स्ड एसेट को ओपनिंग बैलेंस देखे हुन्छ ए सरी एंडिंग बैलेंस र ओपनिंग बैलेंस देखे हुन्छ एंडिंग बैलेंस इक्वल टू बिगिनिंग बैलेंस भनेको ओपनिंग बैलेंस प्लस पर्चेस माइनस सेल्स र सेल्स को चाहिँ कुन भ्यालु राख्नु पर्छ त भन्दाखेरि ओरिजिनल कस्ट को भ्यालु राख्नु पर्छ यहाँ नेरी नझुकिनु होला ओरिजिनल कस्ट भनेको के त सुरुमा किन्दाखेरिको जति छ त्यही नै त्यही अमाउन्टलाई हामी के भन्छौ त ओरिजिनल कस्ट भनेर भन्ने गर्छौ है ग्रस फिगरमा छ भने अब के हुँदा चाहिँ ग्रस फिगरमा हुन्छ त भन्दा यदि क्वेशनमा फिक्स्ड एसेट को सेट छेउमा चाहिँ एट ग्रस लेखो या फिक्स्ड एसेट को छेउमा एट कस्ट भनेर लेख्थ्यो भने त्यस्तो अवस्थामा ग्रस फिगर मान्नु पर्यो या एक्युमुलेटेड डिप्रिसिएसन चाहिँ कम्प्लिट ब्यालेन्स शीटमा यदि प्रोभाइड गरेको छ भने त्यसलाई पनि हामीले ग्रस फिगरमा रहेछ भनेर बुझ्नु पर्छ नेक्स्टमा छ नेट फिगर अब नेट फिगर हुँदा चाहिँ के त भन्दाखेरि नेट फिगर कस्तो अवस्थामा नेट फिगर हुन्छ हो त पहिलाको यदि ब्यालेन्स सिटको त्यो जुन फिक्स्ड एसेट छ त्यसको साइडमा एट नेट भनेर लेखौँ या बुक भ्यालु भनेर लेखौँ या डिप्रिसिएटेड भ्यालु भनेर लेखौँ भने त्यसलाई नेट फिगर मान्नु पर्यो या कम्प्लिट ब्यालेन्स सिटमा एक्युमुलेटेड डिप्रिसिएसन दिएको छैन भने त्यो केसमा पनि हामीले नेट फिगर रहेछ भनेर मान्नु पर्यो अब नेट फिगरमा हुँदाको भ्यालुएसन चाहिँ कसरी गर्ने त पर्चेसको एमाउन्ट कसरी नर्मली हामी चाहिँ पर्चेसको एमाउन्ट निकाल्दाखेरि युज गर्ने गर्छौँ र एन्डिङ ब्यालेन्स भनेको यो पनि एउटै भयो बिगिनिङ ब्यालेन्स यहाँ पनि हेर्नुहोस् त एउटै छ पर्चेस पनि यहाँ एउटै छ र यसमा चाहिँ माइनस डिप्रिसिएसन फर्दर त्यो वर्षको त्यो पर्टिकुलर एसेटको डिप्रिसिएसन कति छ हो त्यो घटाउनुपर्छ र माइनस के पनि गर्नुपर्छ त यसमा जस्तै सेल पनि गर्नुपर्छ सिर्फ फरक के छ त डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ एउटा यदि नेट फिगरमा छ भने र सेल्स भ्यालु घटाउनुपर्छ र सेल्स भ्यालु चाहिँ कुन भ्यालु राख्नुपर्छ भने जुन हामीले सेल गऱ्यौँ जुन डेटमा सेल गरियो त्यो डेटको चाहिँ बुक भ्यालु राख्नुपर्ने हुन्छ यहाँ नझुकिने होला र यति भइसकेपछि तपाईँले प्रोफिटमा छ कि सेलमा छ कि त्योसँग हामीलाई मतलब भएन सिर्फ यति फिगर कि त ओरिजिनल कस्टमा राख्नु पर्यो ग्रस फिगरमा छ भने बुक भ्यालुमा राख्नु पर्यो यदि नेट फिगरमा छ भने अब बुक भ्यालु निकाल्नु पर्यो बुक भ्यालु निकाल्नको लागि हामीलाई कि त प्रोफिट चाहिन्छ कि त लस चाहिन्छ त्यहाँ क्वेसनमै देखेको हुन्छ हामी त्यसलाई एक दुईवटा क्वेसन गरेर त्यसलाई प्रष्ट पार्ने नै छ अब यो भयो फिक्स्ड एसेटको पार्ट नर्मली एभ्री क्वेसनमा यो हुन्छ है नर्मली बिबिएस फर्स्ट इयरको एकाउन्ट सब्जेक्टमा आउने क्वेसनहरूको चाहिँ म्याक्सिमम् केसमा चाहिँ फिक्स्ड एसेट चाहिँ आएको हुन्छ अब कुनै कुनै बेलामा है ओरिजिनल भ्यालु निकाल्नु पर्ने हुन्छ ओरिजिनल भ्यालु निकाल्नको लागि त्यसको एक्युमुलेटेड डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ त्यो सोल्ड पार्टको होइन अब त्यो कसरी निकालिन्छ त भन्दा एन्डिङ ब्यालेन्स अफ एक्युमुलेटेड डिप्रिसिएसन इक्वल टु बिगिनिङ ब्यालेन्स अफ एक्युमुलेटेड डिप्रिसिएसन प्लस डिप्रिसिएसन फर द इयर माइनस एक्युमुलेटेड डिप्रिसिएसन अफ सोल्ड पार्ट गरियो भने के आउने गर्दछ त एक्युमुलेटेड डिप्रिसिएसन आउने गर्दछ यो भयो एक्युमुलेटेड डिप्रिसिएसन पार्ट अब कहिलेकाहीँ हामीले डिभिडेन्ड पनि के गर्नुपर्ने हुन्छ क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ अब त्यो केसमा चाहिँ कसरी निकाल्ने त भन्दा एन्डिङ ब्यालेन्स अफ प्रोभिजन फर डिभिडेन्ड प्रोभिजन फर डिभिडेन्ड के हुन्छ त ब्यालेन्स सिटमा कहिलेकाहीँ दिएको हुन्छ ओपनिङ ब्यालेन्स पनि हुन्छ क्लोजिङ ब्यालेन्स पनि हुन्छ भनेको मतलब इयर वान इयर टू एन्डिङ ब्यालेन्स अफ प्रोभिजन फर डिभिडेन्ड इक्वल्स टु बिगिनिङ ब्यालेन्स अफ प्रोभिजन फर डिभिडेन्ड प्लस प्रोभिजन फर द इयर है प्लस के हुन्छ त प्रोभिजन फर द इयर त्यो प्रोभिजन फर द इयर चाहिँ के हुन्छ त इन्कम स्टेटमेन्टमा दिएको हुन्छ यो प्रोभिजन फर द प्रोभिजन फर डिभिडेन्ड भनेर चाहिँ इन्कम स्टेटमेन्टमा दिएको छ र माइनस डिभिडेन्ड पेड गरिसकेपछि यी सबैको भ्यालु इन्कम स्टेटमेन्टमा दिएको हुन्छ यति तिनवटाको भ्यालु र तिनवटाको भ्यालु इन्कम स्टेटमेन्ट र हाम्रो ब्यालेन्स सिटमा र यति भइसकेपछि हाम्रो डिभिडेन्ड पेडको भ्यालु पनि हामी सजिलै निकाल्न सक्छौँ यो एक मेथडबाट यस गरिसकेपछि तपाईँले कुनै एकाउन्टहरू ओपन गरिराख्नु पर्दैन र कहिलेकाहीँ कुनै कुनै केसमा के हुन्छ इन्टरिम डिभिडेन्ड पनि हुन्छ फेरि त्यो प्रत्येक क्वेसनमा यो चेक गर्नु होला यो इक्वेसन युज गरेर रिटर्न अर्निङ यदि दिएको छ भने है रिटर्न अर्निङ दिएको छ भने कहिलेकाहीँ चेक गर्नु होला अब रिटर्न अर्निङ सपोज दिएको छ एन्डिङ ब्यालेन्स ब्यालेन्स सिटमा र त्यसको बिगिनिङ ब्यालेन्स पनि हुने गर्दछ प्लस नेट इन्कम फर द इयर नेट इन्कम फर द इयर चाहिँ कहाँ हुन्छ त
ब्यालेन्स सरी इन्कम स्टेटमेन्टको लास्टमा हुन्छ, नेट इन्कम या नेट प्रफिट निकाले हुन्छ। यदि तिनटै इन्फर्मेसन यदि दिएको छ भने त्यो केसमा हामीले इन्टेरिम डिभिडेन्ड पेड छ कि छैन हो त्यो पनि चेक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ झुक्याउनको लागि यो हिडन राख्दै आउँछ होइन, यो चाहिँ हामीले क्यालकुलेसन गरेर कहिलेकाहीँ निकाल्नुपर्ने हुन्छ र चेक चाहिँ हरेक क्वेसनमा गर्नु होला। अब यो दुईवटा ब्यालेन्स भनेको इन्डिङ र बिगिनिङ भनेको ब्यालेन्स सिटमा दिएको हुन्छ, रिटर्न अर्निङको हो। नेट इन्कम गर्दाखेरि चाहिँ यो इन्टेरिम डिभिडेन्ड पेड जिरो आएको हुनुपर्छ। यदि जिरो आएन भने त्यहाँ इन्टेरिम डिभिडेन्ड छ है भनेर चाहिँ डिभिडेन्ड पेड पनि हुनसक्छ एउटै क्वेसनमा, र इन्टेरिम डिभिडेन्ड पेड पनि हुनसक्छ, त्यो नझुकिनु होला तपाईँ। अब ट्याक्स पेड अघि मैले भनिहालेँ, ट्याक्स पेड कहिलेकाहीँ के गर्न सकिन्छ त निकाल्नुपर्ने हुन्छ। कसरी निकाल्ने त ट्याक्स पेड भन्दाखेरि यो प्रोभिजन फर ट्याक्स भनेर चाहिँ ब्यालेन्स सिटमा दिएको हुन्छ। यो दुईवटा इन्डिङ ब्यालेन्स र बिगिनिङ ब्यालेन्स, इन्डिङ ब्यालेन्स इक्वल टु बिगिनिङ ब्यालेन्स प्लस प्रोभिजन फर द इयर माइनस ट्याक्स पेड हुन्छ। अब यो प्रोभिजन फर द इयर चाहिँ केमा दिएको हुन्छ त, यो प्रोभिजन फर द इयर चाहिँ तपाईँहरूको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, र माइनस ट्याक्स पेड गरिसकेपछि के आउँछ त ट्याक्स पेडको एमाउन्ट मात्रै यहाँ निकाल्न बाँकी राख्छ, यो ट्याक्स पेडको एमाउन्ट निक्लिने छ। यसरी ट्याक्स पेडको एमाउन्ट पनि निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ ब्याड डेटको एमाउन्ट पनि निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ त ब्याड डेटको एमाउन्ट पनि निकाल्नुपर्ने हुन्छ। अब ब्याड डेटको एमाउन्ट चाहिँ कसरी निकाल्नुहुन्छ भन्दाखेरि क्वेसनमा ब्यालेन्स सिटमा प्रोभिजन फर डाउटफुल डेट दिएको हुन्छ, ओपनिङ र क्लोजिङ ब्यालेन्स, र इन्कम स्टेटमेन्टमा यदि प्रोभिजन फर डाउटफुल डेट भनेर दिएको छ भने त्यो केसमा हामीले ब्याड डेट निकाल्नुपर्ने हुन्छ। यसरी निक्लिन्छ, तिनवटा इन्फर्मेसन दिएको हुन्छ र ब्याड डेटको इन्फर्मेसन दिएको छैन भने यो केसमा पनि हामीले ब्याड डेट क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन जाँदछ। र यो यति जान्नुभयो भने, अहिले मैले जति भने यति जान्नुभयो भने तपाईँहरूले प्लस टूको बिबिएस फर्स्ट इयरको र मास्टरको लेभलको एमबिएस थर्ड सेमिस्टरको सबै क्वेसन क्यास फ्लोसँग रिलेटेड गर्न सक्नुहुनेछ। यति जान्नुभयो भने यिनै कुराहरूबाट के आउँछ त घुमाइ फुराइ तपाईँको क्यास फ्लोको क्वेसनहरू भनेको छ। र नर्मली तपाईँहरूले क्यास यसको फर्मेट जान्नु होला, यो फर्मेट जुन छ एकदमै महत्त्वपूर्ण छ र एकदमै सठिक छ यो फर्मेट। यो फर्मेटले लगभग सबै क्वेसनहरूलाई के गर्छ त कभर गर्ने गर्दछ। र यो फर्मेट वान बाई वान नोट बनाउनु होला भिडियोलाई पज गर्दै, र त्यसपछि यो जति पनि छ यो हाम्रो इक्वेसनहरू यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो पनि, र सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ फिक्स्ड एसेटको हुने गर्दछ, डिभिडेन्ड पेड र ट्याक्स पेड, यी तिनवटा कुराहरूको चाहिँ हामी म्याक्सिमम क्वेसनहरूमा युज हुने गर्दछ। यिनीहरूलाई मजाले पढ्नु होला। अबको नेक्स्ट भिडियोमा म तपाईँहरूको बिबिएस फर्स्ट इयरको एकाउन्टेन्सीको क्यास फ्लो स्टेटमेन्टको मोडल क्वेसनमा भएको क्वेसनको सोल्युसन लिएर उपस्थित हुनेछु। र फेरि पनि तपाईँलाई म भन्दैछु, यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला, ताकि त हरेक भिडियोहरू तपाईँहरू समक्ष उपलब्ध हुन सकोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, र सब्सक्राइब गर्न भने नभुल्नु होला, र अरू साथीहरूलाई सेयर गर्न पनि नभुल्नु होला। र आजको प्रस्तुति यति नै, अबको नेक्स्ट प्रस्तुति लिएर चाँडै उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। थ्याङ्क यू भेरी मच।